दर्शकबिन नमस्कार, अहिले तपाईँ हेरिरहनु भएको छ न्युजोका टिभी र न्युजोका टिभीमा हामी ताजा समाचार ल्याउने क्रममा आज पनि एउटा विशेष ताजा समाचार लिएर आएका छौँ, जुन मुना कार्कीको हत्याकाण्डका बारेमा। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सानेपा हत्याकाण्डका मृतक मुना कार्की र विजय चौधरीको पोस्टमार्टम रिपोर्ट आएको छ। शुक्रबार तयार भएको पोस्टमार्टम रिपोर्ट अनुसार मुना कार्की र विजय चौधरी दुवैको घाँटी कच्चिएर मृत्यु भएको हो। महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता समेत रहेका डिएसपी सन्तोष तामाङका अनुसार मृतक मुना कार्कीको घाँटी अत्याधिक कसिएर मृत्यु भएको हो। सिसिटिभीमा पनि घरेलु कामदार विजय चौधरीले मुनाको घाँटी कसैको देखिएको छ। तामाङका अनुसार विजय चौधरीले आत्महत्या गरेको पुष्टि भएको छ। पोस्टमार्टमले पनि उनी झुन्डिएदा घाँटी कसिएर मृत्यु भएको देखाएको उनको भनाइ छ। घटनामा कुनै यौन दुर्व्यवहारको सङ्केत नपाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पोस्टमार्टममा दुर्व्यवहारका कुनै प्रमाणहरू फेला नपरेको बताइएको छ। सोमबार घरेलु कामदार विजय चौधरीले पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या गरेका थिए। हत्यापछि अनेकन शङ्का आशंकाहरू उब्जिएका थिए। यद्यपि यो घटना रहस्यमय रहेको छ, यसकारण अप्ठ्यारो भयो, भित्री कारण थाहा पाउन गाह्रो भएको थियो। सोमबार बिहान 10:08 सानेपा स्थित घरमा कसैले पछाडिबाट मुना कार्कीको घाँटी बेर्छ, घाँटी कसिन्छ, उनलाई लडाइन्छ अनि घाँटी थिचिन्छ। लगत्तै टाउकामा प्लास्टिकको पिर्काले प्रहार हुन्छ। पूर्व सचिव अर्जुन कार्कीले ललितपुर महानगरपालिका 2 सानेपा स्थित घरको सिसी क्यामेरामा यस्तै दृश्य कैद भएको भिडियो प्राप्त भएको प्रहरीको दाबी छ। 7-8 अघि घरमा चोरी भएपछि कार्कीले 4 सिसी क्यामेरा इन्स्टल गरेका छे। त्यसैमध्ये एउटा खुला झ्यालबाट कैद भएको फुटेजमा कार्कीकी पत्नी मुनाको हत्या भएको देखिएको छ। दृश्य हेर्दा मुनालाई आक्रमण गर्ने व्यक्ति घरमा काम गर्ने विजय चौधरी देखिएको प्रहरीले जनाएको छ। कार्की 5 कक्षामा पढ्ने 12 वर्षीय छोरालाई सोमबार बिहानै ड्राइभरले स्कुल छाडेर आएपछि आफै गाडी हाकेर रुद्री पूजाका लागि पशुपति पुगेका थिए। उनकी 49 वर्षीय श्रीमती मुना र कामदार विजय चौधरी भने घरमै थिए। पूजा सकेर घर फर्की गेट खोल्न आग्रह गर्दा कसैले नखोलेपछि आफै भित्र पसेका थिए। भित्र पस्ने बित्तिकै श्रीमती किचनमा रक्ताम्य भएर ढलिरहेको अवस्थामा अचेत थिए। दाङ देउखिरीका 22 वर्षीय विजय लिभिङ रुममा हरियो नाइलनको डोरीमा कसिएर मृत अवस्थामा थिए। प्रहरीका अनुसार त्यसपछि छिमेकी मध्ये कसैले प्रहरी वृत्त सानेपामा फोन गरेर घटनाबारे जानकारी गराएका थिए। प्रहरीले तत्काल त्यहाँ पुगेर अचेत मुनालाई एम्बुलेन्स बोलाएर स्टार हस्पिटल पठाएको थियो। हामीले एम्बुलेन्स पठायौँ, तत्काल बिरामीलाई गर्नुपर्ने सबै क्लिनिकल प्रक्रिया सुरु गऱ्यौँ। स्टार हस्पिटलका सिइओ डाक्टर सन्देश जीसी भन्छन्, तर उहाँलाई यहाँ ल्याइ पुर्याउँदा नै मृत्यु भइसकेको थियो। अहिलेसम्मको अनुसन्धानबाट घरमै कुनै विषयमा वाद विवाद भएपछि विजयले नै मुनालाई आक्रमण गरेको हुन सक्ने प्रहरीले बताएको छ। विजयले नै मारेको देखिन्छ। ललितपुर प्रहरीका प्रवक्ता सन्तोष तामाङले बुधबार बिहान भने पहिले डोरीले पछाडिबाट घाँटी कसेको र पछि प्लास्टिकको पिर्काले प्रहार गरेको भिडियो फुटेजमा देखिन्छ। उनका अनुसार मुनाको मृत्यु ट्रिबुलेसन निसासिएर भएको देखिएको छ। विजयले हत्यापछि आत्महत्या गरेको प्रहरीले जनाएको छ। मर्डर हत्यापछि आफै झुन्डेर मरेकोमा पनि विवाद छैन, तर मार्ने र मर्ने दुवै नभएकाले भित्री कारण पत्ता लगाउने प्रयास हामीले गरिरहेका छौँ। तामाङले थपे, तर भिडियो हेर्दा रिस नै थियो भन्ने देखिन्छ। विजयको मृत्युको कारण पनि ह्यागिङ नै देखिएकोले उनले बताए। आजको साप्ताहिकले खबर छापेको छ, मर्ने र मार्ने
दुबई नरहेका कारण घटनाको आन्तरिक मोटिभ बारे प्रहरीले अझै अनुसन्धान जारी राखेको छ। घटनाको कारण अहिलेसम्म रहस्यकै गर्भमा छ। मुना कार्कीको हत्याकाण्डमा सिसिटिभीमा देखिएको जर्मन शेफर्ड कुकुरले जब चाल पाएपछि के भयो त? जब मुना कार्कीमाथि विजय चौधरी आक्रमणमा उत्रिए तब घरमा पालेको जर्मन शेफर्ड कुकुरले चाल पाउँछ। मुना पहिलोपटक चिच्याउने बित्तिकै कुकुरले चाल पाएर भित्र पस्न खोज्छ। तल्लो तल्लाको भान्साभित्र छिर्ने बाहिरको ढोका बन्द हुन्छ। कुकुर ढोकामा हान्न पुग्छ। भान्साको वरिपरि घुमिरहन्छ। झ्याल फुटाउने खोज्छ। भित्र पस्न सक्दैन। कुकुर भुक्दै भान्सा वरिपरि घुमिरहँदा विजय चौधरी मुनाको घाँटीमा डोरीले कसेर मार्ने प्रयास जारी राख्छन्। त्यो दृश्य झ्यालको ऐनाबाट देखेपछि कुकुर झन् आक्रामक रूपमा प्रस्तुत हुन्छ। तर भित्र छिर्ने भान्साको ढोका बन्द भएकाले सक्दैन। सोमबार सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्की हत्याको सिसिटिभी फुटेजमा शेफर्ड कुकुर पनि कैद भएको र उसको गतिविधिबारे समेत प्रहरीले अनुसन्धान गरेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी भन्छन्, कुकुर भित्र छिर्न पाएको भए सायद मुना कार्कीको ज्यान जाँदैन थियो, कुकुरले विजय चौधरीको ज्यान लिन्थ्यो होला।